आदि का साथ मलाई स्वागत गर्नु भयो धेरै धन्यवाद छ तपाईहरुले जति जना यस प्यानेस ठाउँमा हुनुहुन्छ स्वागत छ हृदयदेखि म मेरो व्यक्तिगत तर्फबाट मण्डलीको तर्फबाट अनि परमेश्वरले पनि हामी सबैलाई एकदमै ठूलो छाती ठूलो हृदयले स्वागत गरिराख्नु भएको छ आमेन साँच्चै मान्छेहरू अहिले झुपडीहरूमा बस्छन् ठुला ठुला महलहरू बनाएर झुपडीतिर सरिसके किनभने महलमा बस्दा त्यति सुरक्षा छैन भनेर किनभने भूकम्पहरू पनि आउन सक्छ जतिखेर पनि बाढी पनि आउन सक्छ धेरै तराईतिर बाढी आएर आफ्नो बनाएका घरहरू छोडेर उनीहरू जङ्गलमा सानो सानो त्रिपलमा बसिरहेको हामीले देखिरह्यौँ अनि हामी भोलि सकेसम्म टाइम भयो भने एउटा ब्ल्याङ्केटहरू बाँड्नुको लागि ती जङ्गलमा सुतिरहेका मानिसहरूको लागि भनेर एउटा कुनै व्यक्तिले 50-60 ब्ल्याङ्केट किनिदिनु भएको छ त्यो पुर्याउन जाने कि भनेर पनि सोचिरहेका छौँ तर त्यही भर्खर हिजो राति यात्रा गरेर आयो अलिक थकाइ पनि लागिरहेको छ जे होस् मानिसहरूले महलहरू छोडेर झुपडीतिर बस्न थाले अनि झुपडीमा चाहिँ के अरे ठुला ठुला महलहरूमा चाहिँ त्यत्तिकै छन् अनि कोही कोही के अरे भाडामा लिएर त्यस्तै नथा पाउने मान्छेहरू मात्रै बसेको देखिन्छ भने धेरै ठाउँमा चाहिँ कुकुरहरू मात्रै बाँधिदिएको हुँदैछ त्यसैले झुपडीमा चाहिँ जहाँ पनि लेखिएको छ स्वागतम स्वागतम भनेर अनि महलमा महलहरूमा चाहिँ लेखिएको छ कुकुरहरूदेखि सावधान होइन झुपडीमा चाहिँ स्वागतम अनि ठुल्ठुला महलमा चाहिँ के लेखेको छ कुकुरदेखि सावधान यसरी भइरहेको छ यस्तै छ हजुर हामी यहाँ यस दुनियाँको चलन हामी प्रभुलाई धन्यवाद दिन्छौँ हामीलाई प्रभुले जहाँ राख्नु भएको छ जस्तो अवस्थामा राख्नु भएको छ हामी असाध्यै खुसी छौँ आनन्दित छौँ आमेन अनि पोहोरतिर देउसी खेल्न जाँदाखेरि चाहिँ अब तिहार पनि आउँदैछ दसैँ पनि भइसक्यो अब कता कता होइन हाम्रो मानिसहरू पनि विश्वासीहरूले हराइरहनु भएको छ कोही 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 यात्रामा कोही घरमा गएर फर्किनु पनि भएको छैन यस्तो पनि भइराखेको छ है अनि अहिले हामीलाई पनि छुन्छ अनि भनेको यति चाहिँ अब हामी छुटकारा पनि पाइसकेका छौँ प्रभुलाई धन्यवाद छ अनि पोहोर साल चाहिँ देउसी खेल्न जाँदाखेरि चाहिँ के भनेर आशीर्वाद दिएका थिए भने धेरै भने भट्याउँदाखेरि अथवा केही आशीर्वाद दिँदाखेरि चाहिँ बाढीले अहिले त घर बगाइहाल्यो त्यो त्यतिखेर चाहिँ ठुलो सुनको छाना होस् भनेर अर्को साल आउँदा सुनको छाना यस्तो यस्तो भनेर चाहिँ आशीर्वाद दिइराखेका थिए अब अहिले चाहिँ तिर्पालको छाना भइरहेको छ है जहाँ पनि तिर्पालको छाना भएको अब अहिले चाहिँ के भनेर भट्याउने होला भनेर अलिकति बिर परिरहेको छ मान्छेलाई होइन हामीलाई केही पनि टेन्सन छैन हामीलाई सबै कुरा परमेश्वरले सहायता गर्नुभएको छ फेरि त्यसै गरी आशीर्वाद दिँदाखेरि पनि छोरीलाई होइन जमराहरू लगाइदिएर आशीर्वाद दिँदाखेरि चाहिँ कुवाले के भनेर आशीर्वाद दिइरह्यो भनेदेखि होइन दुबो मौलाए चाहिँ मौलाउनु रे दुबो मौलाए चाहिँ मौलाउनु रे घरमा आफ्ना छोराछोरी सुन्दर राम्रो छोराछोरी हुँदाहुँदै विदेशमा श्रीमान हुँदाहुँदै फेसबुकमा चाहिँ आइएम सिङ्गल भनेर नबोलाउनु रे होइन दुबो मौलाए चाहिँ मौलाउनु अनि फेसबुकतिर मिडियातिर चाहिँ म सिङ्गल भनेर नबोलाउनु भनेर त्यसरी पनि आशीर्वादहरू दिएको पाइयो कतै कतै अनि जस्तो छ त्यस्तै लुगाफाटा लाउनु होइन लाउनु जे छ त्यही खानु पैसा चाहियो भनेर ज्वाइँलाई धेरै नसताउनु विदेश गएको बुढालाई भुलेर अरूतिर आँखा मलाउनु सधैँ बच्चोको माया गरिरहनु धेरैलाई असुरक्षा छ धेरैलाई डर छ मैले भन्नु खोजेको कुरा चाहिँ यी जोडेर असुरक्षित छन् क्या मानिसहरू संसारमा खुसी छैन सन्तुष्ट छैन होइन एउटा कथा मैले हेर्दै थिएँ विदेशबाट प्रशस्तै पैसा पठाएको श्रीमती अनि सबै यहाँ जग्गा जमिन पनि किनेको अनि विदेशबाट बुढो अब आएर एयरपोर्टमा झऱ्यो अनि आउनु लिन जाने भन्दा त श्रीमती त सबै कुरा पुखाएर गइसके होइन यस्तो खालको कुराहरू सुन्न पाइन्छ कुनै पनि ठाउँमा कसैको विश्वास छैन झुट छ संसारमा सबै कुरा यस्तै भइरहेको छ किन यस्तो भइरहेको छ किन यस्तो भइरहेको छ साँच्चै समय कुरा भइरहेको छ है समय पुरा भइराखेको छ ऊ अमेरिकामा ठुला ठुला आँधीहरू भइराखेका छन् अनि कति देशमा भुइँचालो भइराखेको छ सबै कुरा भइरहेको छ अब अन्त्य नजिकै छ तर हामी चाहिँ प्रभुमा सुरक्षित छौँ हामीलाई प्रभुले चिरदिनु भएको छ त्यसमा हामी खुसी छौँ त्यसैले हामी प्रभुलाई सबै कुराको लागि धन्यवाद भन्न सक्छौँ ओहो उता लाग्यो काहीँ पनि चित्त पुग्दैन उता लाग्यो उता पनि चित्त पुग्दैन उता गयो झुट छ उता गयो धोका छ उता गयो रिस छ उता राग छ दुनियाँ एकले अर्कालाई ठगिराखेको छ कसले कसलाई मिल्ने कसले कसलाई दबाउने त कसलाई पुचेर को माथि जाने यस्तै भइरहेको छ राजनीति हेरौँ सबै कुरा हेरौँ यस्तै भइरहेको छ प्रियहरू तर प्रभुलाई धन्यवाद होस् हामीलाई कुनै पनि कुराले केही फरक पार्ने छैन आमेन हामी प्रभुमा सधैँ गर्व गर्छौँ प्रभुमा हामी सधैँ रमाउँदछौँ म आज तपाईँलाई केही कुराहरू बताउँछु त्योभन्दा अगाडि कन्फरेन्सको विषयमा अलिकति जोड्न मन लाग्यो कन्फरेन्स हुँदैछ अघिल्लो हप्तादेखि सूचना छ तपाईँहरू यो शुक्रबारबाट सुरु हुन्छ
जान शुक्रबार देखि सोमबार सम्म नजानुस् पर्दैन मंगलबार बुधबार र बिहीबार आउने हप्तामा तीन दिन तपाई त्यहाँ जान सक्नुहुन्छ खाजा खाना प्रभुको वचन सुनेर आशीष हुन सक्नुहुनेछ पार्टी प्यालेसमा यो सनसिटी भन्दा माथिपट्टि त्यहाँ हुनेछ र एकजनाको दर्ता 500 रुपियाँ पनि लाग्नेछ अघिल्लो हप्तादेखि हामी भनेका छौँ त्यो कन्फरेन्स चाहिँ हामीले 7-8 लाख खर्च हुने भएको कारणले हामी मण्डलीहरूले जति सक्छौँ सो इच्छा भेटीहरू उठाएर हामी लिन्छौँ सानो एउटा कुरा टर्यो भने पनि ठुलो कुरा हुनेछ भनेर हामीले भनेका छौँ र आज सायद आज हामीले अन्तिममा त्यहाँ ढोकामा एउटा हामीसँग अर्को भाँडा छैन प्लास्टिकहरूमा राखेर भए पनि के अरे यो भेटीलाई त्यहाँनिर हामी थाप्नेछौँ तपाईँसँग छैन भने नदिनुहोस् ला मलाई के भन्यो होला बर्बाद हो आजै चर्च गएको थिएँ आजै फेरि मलाई पसाइदिए पनि हुन सक्ला होइन त्यस्तो केही नसोच्नु छ तपाईँ 20 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ 10 रुपियाँ छैन कति रुपियाँ पनि होइन केही फरक पर्दैन प्रभुको लागि तपाईँले दिनुहोला सबै जम्मा गरेर हामी त्यहाँ लानेछौँ सायद सम्भव हो भने अर्को हप्ता पनि गर्ने हो कि भन्ने पनि छ तर हरेक हप्ता नगरौँ अनि म दिन चाहन्छु आज ल्याइन है भन्नुहुन्छ भने ठिकै छ त्यहाँ लगेर हामीले सानो भेटी भए पनि अनि हाम्रो तर्फबाट है यो कन्फिडेन्सको लागि भनेर गर्नेछौँ हामी खुसी छ कि प्रभुलाई दिँदाखेरि चाहिँ खुसी छ यो लगेर कतातिर लगेर रोटी लगेर भुटी खाने हुन् कि भन्ने पिर परेर दिने होइन प्रभुलाई दिँदा जहिले पनि दार चित्तले दिनु ठुलो छाती गरेर दिनु प्रभुले अवश्य पनि तपाईँको हृदय हेर्नुहुन्छ र प्रशस्त गरी तपाईँलाई दिनुहुनेछ उत्पत्ति 2:18 पढौँ त्योभन्दा अगाडि म तपाईँलाई उत्पत्तिकै पुस्तक पढ्न अनुरोध गर्छु बाइबल हुने जतिलाई किनभने आज हामी सरासरी हेरेर वचन सुनेर अनि हामी प्रभुको सेवामा पनि जानेछौँ कतिजना बिरामी हुनुहुन्छ प्रार्थना गर्नुहोला मेरो श्रीमती पनि धेरै बिरामी हुनुभयो सहज आउन सक्नुभएको छैन अनि सङ्गतिमा ओछ्यान पर्नुभएको छ अरू धेरैजना कतिजनाले खबर गर्नु पनि भएको छ हामी प्रार्थना गरौँ म तपाईँलाई उत्पत्ति 1 अध्याय पढाउन लगाइराखेको छु अनि आज सुरुमा भाइले पनि यो उत्पत्तिको पुस्तकबाट परमेश्वरले नर र नारी गरेर बनाउनु भयो सुन्दर गरी बनाउनु भयो भनेर पढ्नुभएको थियो सञ्चालक भाइले अनि त्यसै गरी अहिले अगाडि वचन बोल्नुहुने हाम्रो भाइले पनि उहाँले पनि साँच्चै परमेश्वर असल गोठालो हुनुहुन्छ परमेश्वरले हामीलाई होइन सहायता गर्नुभएको छ जोडीहरू दिनुभएको छ भनेर यसरी सबैतिरबाट जोडेर उहाँले पनि बोल्नुभएको थियो प्रभुलाई धन्यवाद उत्पत्ति 1 अध्यायबाट हामी पहिलो पद चाहिँ कुन पढौँ भने पहिलो पद चाहिँ हामी 12 पद पढौँ तपाईँ मध्ये कसरी पढ्नुहुन्छ 12 पद 1:12 पद घाँसहरू जाति जातिका बिउहरू सापा आफ्नो आफ्नो जाति अनुसारका फल दिने रुखहरू कहाँबाट फल्न सुरु भयो भयो एकचोटि सबै कुरा परमेश्वर यसरी सुरुमा बनाउनु भएको छ एकदेखि पढ्यो भने हामी छ तर हामी यहाँ आजको वचनतिर जानलाई मैले यो 12 पद पढ्न लगाएँ र जाति जातिका फल दिने रुखहरू जसको बिउ त्यसैमा हुन्छ उमायो अनि परमेश्वरले त्यो देख्नुभयो अनि त्यो के थियो अरे सुन भन न तपाईँले असल थियो अरे छ्याक्कामै नलाग्ने रहेछौ तिमी त छ्याक्कामै नलाग्ने भयो क्या यो त होइन त्यो चाहिँ के थियो अरे असल थियो 18 पद अर्को व्यक्तिले पढ्नुहोस् दिनमाथि रातमाथि प्रभुत्व गर्नलाई अनि उज्यालोलाई अँध्यारोबाट अलग राख्नलाई उहाँ अनि परमेश्वर देख्नुहुन्थ्यो के हो त्यो भने अलि माथि पढ्यो भने सूर्य चन्द्रमा दिनमाथि प्रभुत्व केले गरिराखेको छ दिन के कारणले हुन्छ यो घाम आज नझुल्केको भए के हुन्थ्यो होला हामी होइन हौ 9 बजीसम्म आज त अँध्यारो अँध्यारै छ छटपट आएर मान्छे आम्मा कोही त शङ्ख बजाउन थाल्दै गर्नु गरेर के भयो आज आउँदैछ त्यो दिन भाइले बताएको छ कसैले त्यो कुरा बताएको छैन त्यो दिन पनि आउँदैछ अँध्यारो हुनेछ तर हामी त्यहाँ हुँदैन हामी चाहिँ उठाइसकिएका हुनेछौँ हामी शङ्ख बजाइरहेको थियो कोही आज म ठ्याक्कै 4:30 बिउजेँ अनि आर शुद्ध अवतार ढिलै भएको थियो राति आइपुगेको अनि छिमेकीबाट एकदम भटकटो भटपटाको आवाज सुन्यो कि के होला भनेको अनि अलिकति धर्मकर्म गर्ने मान्छेहरूले केही न केही खोजिरहेको छ बिचरा साँच्चीकै भेटायो भने कति आनन्द हुन्थ्यो र खोजिरहेको मात्रै छ अनि मलाई त्यहाँबाट निकाल लागेन अनि अस्ति अध्ययन गरेँ त्यसपछि म बाटो लागेँ अनि के अरे यो दिन सूर्य कसले प्रभुत्व गर्नलाई राखिदिनु भयो रातिलाई चन्द्रमा कसले राखिदिनु भएको छ सबै कुरा परमेश्वरले गर्नुभएको छ सुरुमा नै
You go up there, you like me, you ride, Ratilai. You saw me and the rival. This day you swam, Sarai, Zaldin, one like a body or a permission. Lahai permission, I wanted to hear, I guess. It's either they last, my little Zanazan as a. You put it, I have a way, but the permission, I want to go again. This day you behind like low issue and go get as a permission and go to the Tony Raki in a world. Murder. Probably don't even know. One last thing, I wanted to hear what it gives you. Assault you, wow, Surya ko lagi problem dhani baat mana sochhu hami tara Surya timilai dhani baat chha bhanne sakdaina arko hami 21 pad pani padhau didi bahiniharu pani padhnus la tapaiharu pani kehi ho ni mandali ko parivar ko yo desh ko samaj ko 21 pad sunau na bhai अनि परमेश्वरले आफूले बनाउनु भएको हरेक चीज देख्नुभयो हरेक चीज भनेपछि के हुन्छ रे केही केही भन्ने हुन्छ यहाँ कसले बनाउनु भएको हरेक चीज वाह मानिसले बनाउनु भन्दा अगाडि नै उहाँले हरेक चीज बनाइनु भयो अनि छैटौं दिनमा मानिसले बनाउनु भयो अनि छैटौं दिनमा मानिसले बनाएर उहाँले आशिष दिनुभयो सायद मान्छेले भन्न चाहिँ कता कताबाट कुरो ल्याउँछ छैटौं दिनमा मलाई भाविले के लेखेर छ मेरो खबरमा भन्दै दुःख पर्यो भने भन्छ कहिले तर सही ठिक ठिकै भनेको आउनु मान्छे तर बुझेका छैन छोटो दिनमा भाविले के लेख्नु मात्रै ल्याए छैटौँ दिनमा परमेश्वरले मानिसलाई बनाउनु हो भन्ने कुरा पट्टि चाहिँ गएन है त्यसैले छैटौँ दिनमा मानिसलाई बनाइसक्नु हो अनि त्यो पनि हेर्नु हो अनि असल थियो सबै कुरा असल थियो सबै कुरा असल थियो यहाँसम्म आइपुग्दाखेरि सायद मान्छेलाई बनाइसकेको छैन है नर र नारी नै गरी बनाउनु हो भनेर यो उत्पत्ति एक अध्यायमा 26 र 27 पदमा छ यो चाहिँ मुख्य समाचार हो नर र नारी गरेर बनाउनु भनेर भनिसक्दा यहाँनिर बनाइसकेको कुरा आइसकेको छ तर अब बनाउने क्रम चाहिँ दुई अध्यायबाट सुरु हुन्छ मान्छेलाई चाहिँ होइन त्यसैले यहाँ परमेश्वरले आफूले बनाउनु घरै चाहिँ दिनुभयो अनि त्यो हेर्नुभयो त्यो चाहिँ असल थियो छैटौँ दिन अनि अब यहाँ अन्तिममा आएर के बताइरहेछ भने अनि हेर त्यो अति असल थियो पनि भन्नुभयो मान्छेले बनाएपछि मैले अति असल भन्नुभएको छ सबै कुरालाई बनाएर असल भन्नुभएको छ मान्छेले बनाएर अति असल अब दुईको 18 पद पढौँ अनि परमप्रभु परमेश्वरले भन्नुभयो आदम एकलो रहनु असल होइन दिन तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु सहयोगी भनेको अङ्ग्रेजीमा हेल्पर नेपालीमा के भन्छ म के गरेर लिएर आएको छु भन्ने कसो कसो होला धेरै हेलाको दृष्टिले हेरिन्छ दिदीबहिनीहरूलाई वास्तवमा सहयोगी सहयोगी भएन भने के हुन्छ एउटा पन्जाबी ड्राइभर रहेछ अनि पन्जाबी ड्राइभर रहेछ त्यसपछि एउटा पहाडी चाहिँ खलासी रहेछ खलासी र ड्राइभर भने जस्तो हो क्या सहयोगी भनेको चाहिँ अनि खालि हेरेर बोल्दछ पहाडी भाइलाई खलासी भाइलाई ड्राइभर पन्जाबी लट्टा पालेको ड्राइभर अनि खालि हेरेर यसलाई के गर्नु मलाई साह्रै हेरेर बोल्छ अरे साह्रै मलाई सतायो भनेर मनमा साह्रै युक्ति दिग्ग भइरहेको छ अनि खालि यो चाहिँ गाडी चलाएर हिँड्नु पर्ने चाहिँ यो मुगले नारायण सडक खण्डमा अनि एक दिन त के भनेछ भने गाडी जानकै जाम परिराखेर अनि अलिकति मिलाएर जाने बेला आइए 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 भनेर आइए आयो मान भन्नु पऱ्यो त खलासी भनेर मान्नु पऱ्यो पन्जाबी ड्राइभरले होइन आइए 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 सुशील सुशीलले भयो है आइए आइए भनेर भनेछ अनि भनेपछि अनि दुईवटा पछाडिका चक्का चाहिँ भइसकेको छ गाउँको त त्रिशुली पट्टि होइन आइए आइए आइहाल्यो यसो भइसक्यो होइन आइहाल्यो यसो भयो जाइ जाइ
this was it? Jai Jai. One is a poor Ramaguni. Honasi could take him on the Purnabomi comes. Aye, aye, Jai. Honasi go, they into the Bomi comes, pre-urgent. But we should do what we got out of a man. So you can always feel like. And his three was Bursko, Rambo, someone of I know, Mandarin music, no other six. Bibama, they did Bibama, you are so curing, was it? It's a violent and huge. I, and it's I, when you soon make a ship for a sign. Little put a violet on me, here you are. Jokes, this is funny boy. To his hand, to beats for saw carriers, someone the very good apples, Bansu, who could have become a month of Bruno Brown. एकदमै महत्त्वपूर्ण छ त्यसैले बाइबलमा यो कुरा स्पष्ट सँग लेखिएको छ हामी चाहिँ सहयोग भनेपछि अलिकति अर्कै दृष्टिले हेर्ने गरेको होइन अनि म तपाईँलाई अलिकति यही विषयमा बताउन खोजिरहेको छु जस्तै हामीसँग अहिले मोबाइल छ सबैसँग होइन मोबाइल छ मोबाइलको ब्याट्री निकाल्ने रहेछ मेरो यहाँ अलिकति खोजिरहेको छु अलिकति सरल मोबाइल भएको भए सजिलो हुन्थ्यो म देखाइदिनु थिएँ मोबाइलको ब्याट्री निकाल्ने एकातिर ब्याट्री राख्यो एकातिर सेट राख्यो के हुन्छ के हुन्छ चल्छ चल्दै अनै हुँदै ब्याट्री बिना के को अन हुन्छ त्यही हो ब्याट्री हो श्रीमती अनि मोबाइलको सेट हो श्रीमान हालेपछि मात्रै ट्वैया गराउँछ होइन थिच्नुपर्छ गराउँछ त्यसपछि त्यहाँ सर्भर आउँछ हलो हुन्छ नभए हुँदैन हलो हलो सबैको भलो मात्रै हुन्छ के हुन्छ त्यसैले ब्याट्री अब त ब्याट्री के कामको भनेर ब्याट्रीलाई कम मूल्यको ठाने त ब्याट्री त सस्तो हो नि त मोबाइल सेट त अलिक महँगै हो नि त म ब्याट्री त बिग्रियो भने तिर्न पनि पाइन्छ नि त फेरि यस्तो खाले मेरो अरूतिर लाउनु पनि भएन होइन ब्याट्री त बिग्रियो भने पाइन्छ अलिक सस्तो पनि हुन्छ तर त्यसको महत्त्व कति छ त फेरि त्यो नभए त चल्दैन नि त फेरि सेट त चाहे 50,000 किन नहोस् यसरी श्रीमान र श्रीमती त्यति महत्त्वपूर्ण व्यक्तिहरू हलासी ए ड्राइभर जस्तै हो हलो आइए आइए चाहियो हुनाले चाहिँ त्यसैले रिस उठाउने कुराहरूले श्रीमान र श्रीमतीको सम्बन्ध एकदम असल हुन आवश्यकता छ भन्ने विषयमा बोलेर आएको छु तर यो मात्रै नआएसम्म उ गर्न हामीलाई दिएका श्रीमतीहरूसँग हामी सन्तुष्ट हुनुपर्छ हामीलाई दिएको श्रीमानहरूसँग सन्तुष्ट हुनुपर्छ यो हप्ता हामीले यही विषयमा बढी फोकस पनि गरिराखेका थियौँ चितवनमा 20-22 स्त्रीहरूलाई पास्टरको श्रीमतीहरूलाई विशेष गरी हामी त्यहाँ ट्रेनिङ दिइरहेको मिडवाइफ ट्रेनिङ भनेर एउटा स्वास्थ्य स्वयंसेविका बनाउने उसमा अनि स्वास्थ्य सम्बन्धी कुराहरू पनि सिकाइराखेको थियो र विशेष गरी त्यो कुराहरू अनि साँच्चै नै नारीहरूको भूमिका परिवारमा कति ठुलो हुन्छ बाइबलमा नारीलाई जुन जिम्मेवारी दिएको छ जुन प्रकारले राखेको छ त्यही अनुसार चल्नु भएको छ राजमण्डलीहरूमा चाहिँ के भइरहेको छ भन्दा दिदीबहिनीहरूलाई आएर यो वचन प्रचार गर्न प्रभु भोज भाँच्न दियो भने चाहिँ अधिकार दियो होइन भने चाहिँ नारीहरूलाई एकदम तल राख्यो है क्रिस्चियनहरूले तल मारे भन्ने पनि एउटा भनिराखेको छ होइन नारीहरूलाई रोटी पकाएर ल्याउने जुसहरू किनेर ल्याउने भूमिका दिएको छ यहाँ भाँच्नै पर्छ ठुलो हुनै पर्छ भन्ने छैन नि त सबैको आफ्नो जिम्मेवारी छ नानीहरूलाई बच्चा जन्माउनुको लागि वरदान दिएको छ पुरुषहरूलाई बच्चा पास्टरले जहिले भन्नुहुन्छ कि साँच्चै नै अब तिनवटा पाइसक्यो एउटा चाहिँ तिमी पाइदेऊ न ल भनेर पनि भन्नु मिल्दैन पुरुषले एउटा पाइदिन सक्छ त पाउनै सक्दैन नारीहरू स्त्रीहरूले नै पाउनु पर्यो सबैको भूमिका महत्त्वपूर्ण छ त्यसैले श्रीमान र श्रीमतीको सम्बन्ध हरेक कुरामा एकदमै असल हुनु आवश्यकता छ हामीले दिएको श्रीमतीहरूसँग हामी सन्तुष्ट हुनु आवश्यक छ हामीले दिएको श्रीमानसँग हे काम छैन त्यसैले हिजो हामीले भन्दै आयौँ उहाँदेखि यहाँसम्म सबैले गएर हजुर आएर के भन्नुभयो ए सायद भन्नुभएन छ भन्छु भन्दै मेरो गोविन्द भन्दै आउनु भएको थियो उहाँले होइन सायद भन्छु भन्नुहुन्छ होला होइन हाम्रो डिएसटी सरलाई चाहिँ गोविन्द भन्छु भनेर आउनु भएको थियो उहाँको मिसेसले उहाँ पनि एकदमै त्यो त्यो तालिमको शिक्षिका हुनुहुन्थ्यो उहाँले स्वास्थ्य सम्बन्धी धेरै सिकाउनुभयो 15 वर्षसम्म ठुलो नर्स सम्बन्धी काम गरेको कारणले गर्दाखेरि अनि अरू थुप्रै म मेरो सलमान भन्छु म मेरो शाहरुख खान भन्छु भन्दै आउनु भएको छ अब श्रीमतीहरूले त्यसो भने कति श्रीमानहरू मकै पर्छ झगडा हुँदैन झगडा नभइसकेपछि परिवारमा बालबच्चाहरूमा सबै कुरामा हाम्रो राम्रो सभ्य परिवार भएर जान्छ हामी क्रिस्चियनहरूको प्रियहरू उनी रिसाउँदाखेरि मेरो गल्तीबाट 2000 सकिन्थ्यो तर म रिसाउँदा भने उनले मलाई गालामा एउटा एकचोटि चुप्प खाइदिँदा अर्थात् उनले मलाई मिठो बोली बोलिदिँदाखेरि मेरो म खुसी भइहाल्थेँ भनेर उनीहरूले दुःख भइहाल्थ्यो
खुशी पोक्या हो थाहा छैन उनीहरूसँग त 2000 खर्च भइरहेको थियो तर म रिसाएँ भने मलाई मिठो बोल्यो भने म भक्कै भनेपछि दिदी बहिनीको कति धेरै भूमिका छ त अनि दाजुभाइको पनि त्यतिकै भूमिका चाहिँ छैन भन्ने होइन होइन त्यसैले हामीले यो कुरालाई बुझेनौँ भने हाम्रो परिवार तहस नहस भएर जान्छ अर्काको श्रीमान अर्काको सम्पत्ति अर्काको घर अर्काको उसको श्रीमान त्यहाँ गइरहेछ त्यस्तो गइरहेछ प्रगति दुर्गति यतातिर हामी लेखाजोखा गर्न थाल्छौँ फेरि श्रीमतीहरूलाई उसले यसो गर्छ त्यसो गर्छ राम्री छे के छ तपाईँलाई दिएको सबैभन्दा राम्रो श्रीमती परमेश्वरलाई धन्यवाद दिएको कुरा हो र नपाएकाहरूले मेरो लागि असल होइन ड्राइभर जुटाइदिनुहोस् मेरो लागि असल खलासी जुटाइदिनुहोस् भनेर प्रार्थना गर्नु आवश्यक छ हालेलुया सहयोगी बनाउनु भयो एउटै रथका दुईवटा पाङ्र एउटा भए भने एउटा पङ्चर भयो भने हुँदैन हामी परमेश्वरका सन्तान हौ त्यति मात्र होइनौँ हामी श्रीमान श्रीमती हामी सबै परमेश्वरका सन्तान हुने उनीहरूको बाह्र यो त्यो भन्ने होइन श्रीमान धेरै उचाइमा जानुभयो भने श्रीमान धेरै उचाइमा जानुभयो भने श्रीमती पनि त्यही उचाइमा पुग्नेछ होइन राजाको रानी भने जस्तै होइन अनि हिरोको श्रीमती भने जस्तै प्रधानमन्त्री पुष्पकमल दाहालको श्रीमती सीता के छ भनेपछि दाहाल भने जस्तै के उहाँको कम महत्त्व छ प्रधानमन्त्रीको श्रीमती हुन्छ तर कहिले काहीँ होइन तपाईँ किन प्रधानमन्त्री हुने मै म मुन्तिर किन हुने तर म मास्टर हुने भन्ने पनि भेट छ त्यस्तो खालको कुरा पनि आउँछ तर ओभरटेक गर्ने कुराहरू होइन त्यसैले श्रीमानको सहयोगी भएर आफ्नो श्रीमानको आज्ञाकारी भएर श्रीमतीहरू साँच्चै नै रहनु आवश्यक छ परिवार मण्डलीमा समाजमा यो खालको भूमिका अनि श्रीमानहरूले चाहिँ आफ्नो श्रीमतीलाई गर्ने प्रेम आदर्शहरू गर्न बाइबलभरि कुरा चाहिँ सबै पढेर म सकिँदैन मैले थोरै विषयलाई मात्रै कट्याउन खोजिरहेको छु हामी खुसी छौँ कि छैनौँ भन्ने विषय हामी खुसी हुनु आवश्यक छ आफ्नो परिवारसँग प्रभुले जे जुटाउनु भयो प्रभुले जे दिनुभयो तिमी कान्छी म जे छि म माइटो तिमी काइटो तिमी गोर्नी म काली होइन स जे दिनुभयो जस्तो दिनुभयो त्यसमा हामी खुसी हुनु आवश्यकता छ र साँच्चै नै परमेश्वरको वचन सँगै बसेर अध्ययन गर्नु आवश्यकता छ सँगै बसेर श्रीमान मात्रै पढिरहने होइन श्रीमती एकातिर होइन श्रीमान मात्रै प्रार्थना गर्ने श्रीमती होइन फेरि श्रीमती मात्रै प्रार्थना गर्ने श्रीमान होइन समय बसेर बिहान बेलुका एक मिनट दुई मिनट पाँच मिनट दस मिनट प्रार्थना गर्ने समय योजनाहरू बनाउने अब यसो गरौँ सो गरौँ भन्ने व्यवहारका कुराहरू गर्ने बालबच्चाको विषयमा कुरा गर्ने असल कुराहरू के गर्न सकिन्छ भनेर होइन सोच्ने प्रभुसँग भन्ने यो कुराहरू चाहिँ समय गर्नु आवश्यक छ छुट्टिएर होइन अलग भएर होइन अनि प्रभुको चरणमा बसेर वचन सुन्ने अनि रोमी बाह्र दुई पद अनुसार होइन बलिदान त्यहाँ बलिदानको कुरा गरिएको छ संसारसँग एकै नासी नहो तर तिमीहरू नयाँ मानिस चाहिँ हिँड होइन अर्थात् तिमीहरू अब आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा अर्पण गर जिउँदो बलि भनेको के हो लगेर हामी अब सिधै लगेर बलिदानमा चढ्ने भने अब त्यसो जस्तै होइन जिउँदो बलि भनेको खान मन लागेको कुरा मन छ तर नखाने आमेन उसले त्यति राम्रो साडीलाई के गर आफ्नो त छैन यो बुढाले साडी किनिदिँदैन के गर यो बुढो भन्दा त्यो कुरै ठिक छ भन्नेतिर गयो भने के हुन्छ त्यसैले त्यो साडी लाउन मन लागेको थियो तर साडी लाउन इच्छा भए पनि साडीको लागि बलिदान गर्ने मेरो इच्छालाई बलिदान गर्ने त्यो जिउँदो भयो आमेन खान लागेको कुरा थियो तर खानालाई बलिदान हामीले धेरै कुरा बलिदान गर्दै आइसकेका छौँ प्रभुलाई धन्यवाद हुन्छ कति कुरा हेर्नु मन लागेको थियो तर त्यो हेर्न मन लागेको कारणले बलिदान गरे थुप्रै कुराहरू यहाँ थुप्रै ती कुराहरूबाट हामी जब मान्छे उपवास बस्छ भन्छ त्यही हो ती कुराहरू जो छन् संसारमा हामी जो हिजो गर्थ्यौँ ती कुराहरूबाट अलगिँदै जानुले बलिदान त्याग्दै जानुले बलिदान तर सँगसँगै जानु भएन एकै नासे नहो भने बाह्र बेलुका दुई पद ती सबै कुरालाई त्यागिदियो त्यो केही पनि होइन त्यो मेरो त हो नाचगान गर्नु मन लाग्दैन नाचगान गर्न त्यागिदिनु होइन त्यसलाई बलिदान गर्ने अरू थुप्रै कुरा हो प्रभुमा हामी रमाउँ प्रभुमा नाचगान गर्ने थुप्रै कुराहरू हुनसक्छन् यी सबै कुरालाई हामीले साँच्चै नै प्रभुमा जे पाएका छौँ त्यो कुरालाई महत्त्व उठानेर यसलाई चाहिँ कम महत्त्व उठान्दै हामी अलग्नु आवश्यकता छ पुरानो जीवन सब भोलि नयाँ जीवन जिउनेछु भनेर भनिरहेका हुन्छौँ अनि पुरानै जीवन जिउने होइन भजन गाउन त मिठो छ अनि बाँसुरी बजाउन दाख मध्येले माथि चाहिँ छोडेका छैन के गर्ने दाख मात्रले मध्येले माथि भरिने पवित्र आत्माले भरिनु भने चाहिँ दाख मध्येले भरिने अनि त्यसै गरी पुरानो जीवन छोडेर नयाँ जीवन भनेर भनेको छ तर हामी संसारसँगै एकै नाश हुने कुराहरू होइन
जो श्रीमान श्रीमती परिवार सबैको लागि लागु हुन्छ। त्यसैगरी श्रीमान बिरामी भएर केही गर्दा हैन नभएको अथवा श्रीमती विवाह बिरामी भएर केही गर्न नसकेको अवस्थाहरू नायकहरूलाई गर्ने सहयोगलाई हामीले निरन्तरता दिनु आवश्यकता छ। हुनसक्छ कपडाहरू धुने, हुनसक्छ सरसफाइका कुराहरू, हुनसक्छ कतिवटा कुराहरू हामीले यसरी मिलाएर जान सक्छौँ। मैले आज तपाईँलाई भन्नु खोजेको विशेष गरी परमेश्वरले हामीलाई दिनुभएको कुरामा हामी सन्तुष्ट गर्छौँ, हामीसँग जे छ त्यो कुराहरूमा हामी रमाऊ, यसलाई व्यवस्थापन गर्दै जाउँ। प्रभुले हामीलाई सहायता गर्नुहुनेछ, प्रभुले हामीलाई आशिष दिनुहुनेछ, हामी रमाउँदछौँ। हामीलाई जे दिनुभएको छ हामी रमाउँदछौँ। आजको दिन हामीलाई दिनुभयो त्यसको लागि रमाउँदछौँ। अनि यसै 61:10 हामी पढौँ त। यसै 61:10 के लेखिएको छ त? एकजनाले पढेर सुनाउनुहोस् त तपाईँको बाइबलमा। मेरो बाइबलमा अलिक फरक छ, त्यही भएर यसै 61:10। संसारका केही न केहीका कुराहरूमा, धन सम्पत्तिमा, अरू अरू कुरामा यति धेरै हात पार्यो भने पनि हामी रमाउनु सक्दैनौँ, डर लाग्न थाल्छ। कहाँ हुने हो, के हुने होइन, त्यो हामी मेरो प्राण परमेश्वरमा अत्यन्तै आनन्दित हुनेछ है। किनकि जसरी दुलहाले आफूलाई पगडीले सिँगार्छ र जसरी दुलहीले आफूलाई आफ्ना गरगहनाले सिँगार्छ सिँगार्छ, त्यसरी नै उहाँले मलाई उद्धारका वस्त्रहरू पहिराइदिनु भएको छ। आमेन। के पहिराइदिनु भएको छ अरे दुलाले? अब दुला भने कस्तो, के लाउँछ होला दुलाले? बयानै नभयो राम्रो, त्यो दिन नयाँ सुट लाउँछ, महँगो सुट लाउँछ होइन, माला लाउँछ होला, टोपी लाउँछ होला, जुत्ता लाउँछ होला, के लाउँछ लाउँछ, औँठी लाउँछ, सबै दुला सिँगारे जस्तै, दुलैलाई गर्नाले सिँगारे जस्तै गरी परमेश्वरले हामीलाई उद्धारको वस्त्रले सिँगार्नु भएको छ, पहिराइदिनु भएको छ, सबै कुरा हामीलाई दिनुभएको छ, दिनुहुनेछ। त्यहाँ थुप्रै बहुमूल्य कुराहरू हाम्रो लागि त्यहाँ छ, तर अहिले हामीलाई जुन उदार वस्त्र भनेको अनन्त जीवन हामीलाई दिनुभएको छ त्यसमा हामी रमाउँदछौँ, हामी आनन्द गर्दछौँ र संसारसँग हामी एकै नाश हुँदै। मलाई दिनुभएको श्रीमानको लागि म रमाउँदछु, मलाई दिनुभएको श्रीमतीको लागि म, मेरो छोराछोरीको लागि। ओखलढुङ्गामा एउटा दाईको दुईजना छोराछोरी जन्मेको, राम्रै जन्मेको, तर बिचरा पछि एक हिसाबले पक्षे घाटी जस्तै भयो, प्यारालाइज जस्तै भएको छ। अब पहिले त राम्रा थियो, अहिले काम लाग्यो नि छोराछोरी भनेर ख्यालिदिने, उहाँले 24 घन्टा बोकिराख्नु हुन्छ, माया गरिराख्नु हुन्छ। फेरि अर्को बच्चा अहिले जन्मेको छ, राम्रै जन्मेको छ, प्रभुलाई धन्यवाद छ। अब कस्तो हुन्छ हामी जान्दैनौँ। भनेपछि के नराम्रो उसका बच्चा मेरा त काम नलाग्ने भन्ने हुन्छ त? हुँदैन। आफ्नो श्रीमती, आफ्नो परिवार, आफ्नो श्रीमान जस्तो छ त्यो नै हाम्रो लागि राम्रो। आफ्नो खेती, आफ्नो घर, आफ्नो लुगा जे छ त्यसैमा हामी रमाउनु पर्दछ। प्रभुले हामीलाई जे दिनुभएको छ, जकरिया 3:1-3 के लेखेको छ त्यो पनि हामी पढौँ। जकरिया 3:1-3 अनि उहाँले मलाई परमप्रभुको दूतको सामु महाबुजारी यरुशलेमलाई उभिराखेका उनैका दाहिने हातपट्टि उनलाई विरोध गरेर सैतान अभिरहेको देखाउनु भयो। अनि परमप्रभुले सैतानलाई भन्नुभयो, हे सैतान, परमप्रभुले तँलाई हपारमा, परमप्रभुले जसले यरुशलेमलाई सुन्नु भएको छ, परमप्रभुले तँलाई हपारमा के हो आगोबाट थुतिएको अग्नि होइन र? अनि यरुशले मैला वस्त्रहरू पहिराए, अनि यरुशले मैला वस्त्रहरू पहिरिएका थिए र ती दूतको सामु उभिरहेका थिए, मैला वस्त्रहरू पहिरेका थिए दुधको बेचा। अनि जवाब दिएर उहाँले आफ्नो सामुवीरणीलाई यसो भन्नुभयो, उसबाट ती मैला वस्त्रहरू हटाइदियो। अनि उसलाई उनलाई उहाँले भन्नुभयो, हेर मैले तिमीबाट तिम्रो अधर्म हटाइदिएको छु, अनि म तिमीलाई नयाँ वस्त्र पहिराइदिनेछु, नयाँ वस्त्र। वा हाम्रो लागि के छ है? नयाँ साडी छ। उधार दिइसक्नु भयो, अब सबै कुरामा उहाँले हामीलाई दिनुहुनेछ। उधारको वस्त्र हामीलाई उहाँले पहिराइदिनु भएको छ, यसमा हामी रमाउनु पर्दछ, यसमा हामी खुसी हुनु पर्दछ। अनि कहाँ हुनुहुन्छ प्रभु, कहिले हुनुहुन्छ प्रभु, कहिले के प्रभु, हामी यसरी भनिराख्दैनौँ, परमेश्वरलाई धन्यवाद हुन्छ। त्यसरी फेरि 4:4 पावलले भन्छ, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर, के गर आनन्द गर। पहिलो तिमोथी 6:10 आफूसँग भएका कुरामा सन्तुष्ट बस,
पाँच मिनट सुन्नुहोस् है म भन्न चाहन्छु आफूसँग भएका कुरामा सन्तुष्ट होस् जे छ त्यसमा हामी सन्तुष्ट भयो जे दिनुभएको छ त्यसमा हामी सन्तुष्ट बस्नु आवश्यक छ यहाँ सुलेमानले गरेको कुराहरू म उपदेशको पुस्तकबाट तपाईँलाई अलिकति बताउँदछु पाँच मिनट त्यसपछि आजको वचन सिरिज है जीवनको परिपूर्णता के होला भनेर सुलेमानले थुप्रै कुराहरू खोजे सुलेमान भन्ने राजाले थुप्रै कुराहरू खोजे के होला त जीवनको परिपूर्णता भनेर जीवनको अर्थ के होला त भन्नु संसारमा धेरै कुराहरू खोजे चाहे अनुभव गरे अनि त्यसो गर्दा गर्दा उनलाई के सन्तुष्टि मिल्यो त मिलेन उनलाई सन्तुष्टि चाहनाको कुरा के भयो तपाईँलाई उदाहरण भन्छु ओके सुन्नुहोस् पाँच मिनट उपदेशको पुस्तक एक अध्यायको सत्र अठार पदमा हेर्दा उनले बुद्धि धेरै खोजेका थिए बुद्धि नै मागेका थिए परमेश्वरसँग अनि बुद्धि दिनु पनि भयो बुद्धिको सोचाइमा पो जीवनको पूर्णता छ कि भनेर उनले सोचे खोजे पाए तर बुद्धिमा पनि उनले उति खुसी भएन त्यसरी यहाँनिर नौ तेइस चौबिस के लेखेको छ बुद्धिमा मान्छे आफ्नो बुद्धिमा घमण्ड नगरोस् बुद्धिले पनि परिपूर्ण हुन सकेनन् सन्तुष्टि भएन दोस्रो कुरा आठवटा कुरा बताउँदैछु म तपाईँलाई कमसेकम आठ नौ दोस्रो कुरा भने हर्षोल्लासमा पो हाँसोमा पो मोज मजामा पो परिपूर्णता छ कि खुसी छ कि आनन्द छ कि भनेर उनले खोजे त्यसमा पनि उनले पाएन उपदेश दुई अध्यायको एक र दुई पद त्यहाँ पनि उनले भेटाएन हेर्नुहोस् है हर्षोल्लासमा हाँसोमा मोज मजामा पो जीवनको अर्थ छ कि भने त्यो पनि होइन संसारमा मान्छेहरू हाँसिरहेका छन् रमाइराखेका छन् पिइराखेका छन् के भयो त्यहाँ जे भयो भने एकैछिन तपाईँहरू सुन्नुहोस् ल यसैले त्यहाँ पनि उनले त्यहाँ पहिलो कुरो मैले के भने बुद्धिमा दोस्रो कुरो के भने हर्षोल्लासमा खुसीमा आनन्दमा अह त्यहाँ पनि उनले मोज मजा सन्तुष्टि पाए तेस्रो कुरा दुईको तिनमा दुईको तिनमा दाग मध्येमा पो जीवनको अर्थ अर्थात् परिपूर्णता छ सन्तुष्टि छ कि भनेर भने तेस्रो कुरो के अरे सुन्नुभयो मलाई केमा त्यति बहिनीहरू दाग मध्येमा पहिलो कुरो बुद्धिमा दोस्रो कुरो हर्षोल्लास हाँसोमा पो छ कि मजामा पो छ मजामा तेस्रो कुरो दाग मध्ये माथि राखो हुन्छ कि बियर खाइरहेको मान्छेहरू कति रमाइरहेको छ त्यसमा पो छ कि त्यहाँ पनि पाए चौथो कुरो महान कार्यहरू ठुला ठुला कार्यहरू गर्न थाले उनले है ठुल्ठुला समाजको लागि ठुल्ठुला देशको लागि ठुल्ठुला कामहरू गरिदिन थाले त्यसमा पो आनन्द छ कि सबैले मलाई वा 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 यो मान्छेले यस्तो राम्रो राम्रो काम गरिदियो भनेर त्यसको मेरो नाम आउँछ भनेर उनले त्यो कार्यहरू गर्न थाले तर त्यसमा पनि उनी खुसी हुन सकेनन् पाँचौँ कुरो दुईको सात आठमा धन सम्पत्तिमा उनी आफैले धेरै बिजनेस गरेको व्यापारी पनि थिए उनी सम्पत्तिको प्रतिष्ठामा उनी मोहित भएर त्यो गरे त्यसमा पो जीवनको परिपूर्णता छ कि आनन्द छ कि भनेर खोजे सन्तुष्ट छ भने त्यहाँ पनि पाए के मारे धन सम्पत्तिमा त्यसमा पनि पाए छैनौँ कुरो सङ्गीतका धुनहरूमा सङ्गीतमा बाजामा मान्छेहरू किन जान्छन् आज डान्स बार रेस्टुरेन्ट किन जान्छन् त्यहाँनिर गएर पो आनन्द हुन्छ कि भने आनन्द लिन गएका अनि महँगो महँगो चिजहरू खाएका पैसा सम्पत्तिहरू उडाएका त्यहाँ पो हुन्छ कि गर्नुले कति सङ्गीतकारहरूलाई राखे कति बाजा बजाउनेहरू भने सब कुराहरू भयो त्यसमा पनि उनी खुसी हुन सकेन छैटौँ कुरा चाहिँ त्यहाँ पनि उनी सन्तुष्टि भएन अब सातौँ कुरा सुन्दर बगैँचा र पार्कहरू उनले बनाए रमणीय स्थान अहिले थाहा छ ठुल्ठुला धनी मान्छेले के गर्छन् घर बनाउँछन् वरिपरि दो बनाउँछन् ठुल्ठुला रुखहरू बगैँचाहरू सबै जन्न लगाएर कम्पाउन्ड लगाएर कसैले पनि मलाई होइन डाँडाबाट नदेखि ठुल्ठुलो अग्लो लाएर पर्खाल लाएर छुट्ट अनि छिमेकीले पर्खाल लाएर एक लिन खोजिरहेको छ जे होस् पुरा बगैँचा रमणीय लाएर अनि कुकुरहरू पालेर भित्र आनन्दले बसिरहेको हुन्छ नि कतिजना होइन त्यसो गर्दा के हुन्छ भने उनी सम्पत्ति कति सम्पत्ति थियो त्यसरी पनि गऱ्यो बगैँचा पनि लगाएर सबै गरे त्यहाँ पनि उनले आनन्द पाए सुरुमा त्यहाँ पनि उनी बिरिने टेन्सन नै भइरहे आठौँ कुरो शारीरिक सम्बन्धहरूमा यौन चाहना तीव्रता उन्नति हुन्थ्यो त्यो गरे उनले कतिसम्म श्रीमती थिए उनका 700 श्रीमती सोलोमनका 300 उपपत्तिहरू पनि थिए हजारजना श्रीमती भएको एउटै श्रीमान कल्पना गर्नुहोस् त साँच्चीकै भएको चाहिँ कथा होइन है कथा होइन एकादेशको कथा होइन साँच्चीकै घरमा अनि
आज एउटा जा है ना दुई जा है ना तपाईं कोही अरु बिहा गरे बोल्दै हुनुहुन्छ भने होसियार कोही अरु श्रीमान बोल्दै हुनुहुन्छ भने श्रीमती बोल्दै हुनुहुन्छ तर कसैले नगर भाषा एउटाको लागि लाग्छ परमेश्वरले स्वामी कतिवटा बनाउनु भयो त्यो तीन वटामा एउटा सोही बनाउनु त्यसैले उनले हजारवटा बनाउनु हुन्छ भनेर एउटा दुईटा दसवटा बीसवटा सयवटा दुई सय पाँच सय गर्ने भए भयो आठौँ कुरा नौ कुरा के भयो नौ कुरा दसवटा कुरा भन्छु नौ कुरा चाहिँ संसारिक ख्यातिमा उनी राजा थिए वरिपरिका वरिपरि उनले चिनेका थुप्रै मानिसहरू थिए उनलाई चिन्ने थुप्रै मानिसहरू पनि प्रतिष्ठित पनि भएका थिए अनि त्यतातिरबाट पो हुन्छ कि भने त्यो संसारिक ख्यातिमा उनले थुप्रै कुराहरू गर्न खोजे धेरै मानिसहरूलाई उनले ल्याइदिए उकासे माथि पुर्याइदिए त्यसो गर्दा पनि उनी भएनन् उपदेशक दुईको नौ बल्ला त्यसैले अन्तमा उपदेशक दुईको दशमा उपदेशक दुईको दशमा हाम्रो कुरा पनि दसै नम्बरमा अनिश्चित थियो के भयो संसारिक आनन्द र खुसीमा यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ गरे जति सबै उनले गरे तर पनि उनी खुसी हुन सकेनन् सन्तुष्टि हुन सकेनन् लास्टमा उनले सबै कुरा व्यर्थ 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 के भने सोलोमनले व्यर्थ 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 सूर्यमुनि मानिस जन्मेर गर्ने सबै कुरा व्यर्थ कसैको लागि उसले मरि मरि काम गर्छ खर्च छोडिदिन्छ उसले पाउनेकोमा कता हो हजुरबाको सम्पत्ति हो भन्छ उडाउँछ जम्मै त्यस्तै भएर जान्छ वंश वंश पुस्ता पुस्ता यसरी बितिरहेका छन् सबै कुरा व्यर्थ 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 व्यर्थताको निष्कर्ष निकाल्यो उनले त्यसै कारण हामीसँग भएको खुस जे छ परमेश्वर दिनुभएको त्यो चाहिँ अर्थपूर्ण छ त्यसमा हामी सन्तुष्टि हुने कि नहुने हो आमेन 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 त्यसको त्यति हो मेरो भयो लेखाजोखा नभयो जति दिनु त्यसमा खुसी उसको श्रीमती उसको परिवार उसको घर उसको यहाँ त्यहाँ कहिले पनि केही कुरा सोचेर होइन हामीलाई टेन्सन हुने यही कुराले होइन हामीलाई दिमाग खाएको दिन रात निद्रा नलागेको रातहरू यही कारणले होइन हामीलाई बिस हजारको चाहिँ खायो अर्को पच्चिसको छुट्टी हुन्थ्यो भने यही होइन हामीलाई बिसै हजारमा खुसी हौ हामी दुई हजारको छ भने दुई हजारमै खुसी हौ परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यसैमा हामी खुसी हौ र प्रभुको महिमा गरौँ आजको लागि यति नै गरौँ उदाहरण पनि मसँग थुप्रै कुरो लिएर आएका थिए एउटा मान्छे अन्तिम उदाहरण भन्छु सानो दुई मिनट पनि लाग्छ होला अनि त्यसपछि टुङ्ग्याउँदछु एउटा श्रीमती साह्रै बिरामी भएछ एउटा प्रतिष्ठित व्यक्तिको श्रीमती साह्रै बिरामी हुनुभएछ संसारका सबै कुरा उहाँले गर्नुभएछ केही गर्दा पनि निको भएन छ एउटा मान्छेले सल्लाह दिएछ संसार भएको सन्तुष्ट मान्छे को छ त्यो सन्तुष्ट मान्छे कहाँ जानु र उसँग एक मिटर कपडा लिएर मागेर लिएर आउनु अनि त्यो कपडामा म केही गरिदिन्छु त्यसपछि तिम्रो श्रीमती निको हुन्छ भनेर लगाइदिएछ सबै कुरा गरिसकेपछि नभएपछि अनि को छ त संसारको सन्तुष्ट मान्छे खुसी मान्छे भनेर गाउँको राजा कहाँमा जाँदा पनि छैन मन्त्री कहाँमा जाँदा पनि छैन अरू संसारका सबै मान्छे कहाँ गएर म खुसी छैन भन्छ म खुसी छैन कोही पनि खुसी छैन भन्छ दिनदार भइसक्यो महिना दिन भित्र अनि एक ठाउँमा गएर फर्किँदै गर्दा एउटा खोलामा खोलाको किनारले एउटा मान्छे चाहिँ एउटा लङ्गौटी मात्रै लाएर मजाले उफ्रिरहेको छ है मजाले उफ्रो उफ्रिरहेको छ पानी पनि छर्किरहेको छ आफूलाई शीतल बनाउँदै होइन उफ्रिरहेको छ अनि खाँचेकै गरेको मान्छे बौलाको हो कि साँचेकै हो कि हो भनेर सोधेछ दाजु तपाईँ खुसी हुनुहुन्छ हो म एकदमै खुसी छु वाह आज मलाई अब भने मैले भेटेँ मान्छे अनि त्यो मान्छेले खुसी भएपछि अनि किन भाइ मैले संसारमा सबभन्दा खुसी मान्छे को छ त्यो खुसी खुसी खोजिरहेको थिएँ तपाईँलाई भेटाएँ म खुसी छु एकदम खुसी छु अब मलाई एक मिटर कपडा दिन सक्नुहुन्छ तपाईँले भने म आफै त लङ्गौटी लगाएर लिइरहेको छु कहाँबाट हेरौँ एक मिटर कपडा छैन मसँग त भनेपछि भनेपछि संसारमा जति भएका मान्छे छ ती कोही पनि खुसी छैन त्यो मान्छे चाहिँ खुसी रहेछ है एउटा त्यो भएको मान्छे मात्रै त्यसैले एउटा हामी जुनसुकै अवस्थामा पनि खुसी मनाउन सक्छौँ प्रभु हाम्रो हुनुभएको छ प्रभुले हामीलाई धार्मिकताको वस्त्र लगाइदिनु भएको छ हाम्रो पाप हटाउनु भएको छ हामीलाई अनन्त जीवन दिनुभएको छ हामीलाई प्रभुले जे दिनुभएको छ महल दिनुभएको भए पनि छाप्रो दिनुभएको भए पनि बाटोमा सुन्नु त परेको छैन हरेक कुराको लागि श्रीमतीको लागि छोराछोरीको लागि सम्पूर्ण कुराको लागि मण्डलीको लागि जहाँ जे दिनुभएको छ सङ्गतिको लागि हाम्रो दाजुभाइ बहिनीको समूहको लागि हामी प्रभुलाई धन्यवाद दिन सक्छौँ र आनन्द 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 म हरेक दिन आनन्द गर्न सक्छु रमाउन सक्छु म प्रभुमा अत्यन्तै रमाउनु छु यसै एकसठीको दशमा हामी प्रभु यहाँलाई आशिष दिनुभएको होस्